जगदम्बा स्टील BFI स्पॉन्सर्ड बाय अब ISI चिन्हद्वारा प्रमाणित देशको मेरुदण्ड जगदम्बा स्टील। दर्शक नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बैंक फाइनेन्स र इन्सुरेन्स सम्बन्धी स्पेशल कार्यक्रम जगदम्बा स्टील BFI मा यहाँलाई स्वागत छ। जगदम्बा स्टील BFI मा हामी बैंक फाइनेन्स र इन्सुरेन्स सम्बन्धी जानकारी दिने गर्छौं र बिजनेस टेलिभिजनको दैनिक रूपमा प्रस्तुत हुने यो एकमात्र बैंकिङ सम्बन्धी कार्यक्रम हो र नेपाली टेलिभिजन क्षेत्रकै यो दैनिक एकमात्र बैंकिङ कार्यक्रम हो जहाँ तपाईले बैंक फाइनेन्स इन्सुरेन्स लगायतका सम्पूर्ण विषयमा जानकारी पाउन सक्नुहुन्छ, जसमा कन्टेम्पोरेरी बैंकिङ इस्युज, बैंकिङ क्षेत्रमा आएका नयाँ इनोभेसनहरू र कतिपय सन्दर्भमा बैंकिङ लिटरेसीको विषयमा पनि हामी यहाँलाई जानकारी दिन्छौँ। बैंकिङ के हो, प्रुडेन्ट बैंकिङ के हो र बैंकिङ कस्तो हुनुपर्छ भन्ने विषयमा पनि हामी बहसहरू चलाउँछौँ र यहाँलाई हामी जानकारी पनि दिने गर्छौँ। यसै क्रममा आज हामी आइपुगेका छौँ हामीले सुन्दै आएको नाउँ बैंक अफ काठमाडौँ, जुन अहिले लुम्बिनी बैंक पनि मर्ज भएर बैंक अफ काठमाडौँ लुम्बिनी भएको छ। आज हामी कन्टेम्पोरेरी बैंकिङ र यो बैंकको मर्जर पछिको बैंकको अवस्थाको विषयमा कुरा गर्नेछौँ। हामीसँग प्रवीण छेत्री हुनुहुन्छ, उहाँ चाहिँ चिफ अपरेटिङ अफिसर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। सबभन्दा पहिला त यहाँलाई बधाई छ सबभन्दा पुराना ब्याङ्कहरूको मर्जर सक्सेस पार्नुभएकोमा। हजुर, यो अहिले भएको ब्याङ्कहरूको बिचको मर्जर हेर्दाखेरि चाहिँ सबभन्दा पुरानो ब्याङ्क चाहिँ अहिले बैंक अफ काठमाडौँ र लुम्बिनीको बिचमा भएर यो बैंक अफ काठमाडौँ लुम्बिनी चाहिँ बनेको छ। एउटा ब्याङ्क 21 वर्ष पुरानो थियो भने अर्को चाहिँ 18 वर्ष पुरानो थियो। सो पुरानो ब्याङ्कहरू मध्येको पहिलो ब्याङ्कमा हामी चाहिँ हुने सौभाग्य पाएको छ हामीले। यो मर्जरले तपाईहरुलाई के कुरामा सजिलो पारेछ, के कुरामा अप्ठ्यारो पारेछ? पहिलो त हामीले यो मर्जरको उद्देश्य सबभन्दा पहिला मर्जर कहाँबाट सुरु भयो, के कारणले सुरु भयो भन्ने कुरालाई पनि हेर्नु अलि जरुरी हुन्छ जस्तो लाग्छ मलाई। त्यसमा पहिलो त हाम्रो यो म्याक्रो लेभल इकोनोमीको म्याक्रो लेभलबाटै यो मर्जरको सुरुवात भएको छ। भनाइको मतलब हाम्रो नियामक निकायबाट नै एउटा पुँजी वृद्धि गर्ने आधारमा लिएर चाहिँ मर्जर पनि एउटा चाहिँ अप्सनको रूपमा आएको हो। ब्याङ्कको आफ्नै एउटा भनौँ न निडलाई लिएर मर्जर भएको भएदेखि त्यसमा धेरै च्यालेन्जहरूको कुराहरू पनि आउँथ्यो होला। अब यो चाहिँ एउटा स्पेसिफिकली पुँजीलाई नै आधार मानेर गरेको भएर त्यस्तो धेरै च्यालेन्जेसहरू चाहिँ खास फेस गरिहाल्ने अवस्था आएको छैन। तर पनि दुईटा ब्याङ्क अब एउटा म्याच्युर भइसकेको दुवै ब्याङ्कहरू मर्ज हुँदाखेरि डेफिनेटली त्यहाँ काम गर्ने तौर तरिकाहरू आफ्नो एउटा एस्टाब्लिस भइसकेको हुन्छ। अब त्यो दुईटालाई चाहिँ एउटा स्ट्रिम लाइनमा ल्याउनको लागि आउने जुन च्यालेन्जहरू छ त्यो चाहिँ बिस्तारो आइ पनि रहन्छ। त्यो डे 1 देखि नै आउँछ र त्यो मिक्स भएर एउटै प्रोसेस एउटै प्रोसिजरमा एस्टाब्लिस भइसक्नलाई अलिकति समय चाहिँ लाग्छ। अब त्यो भनेको मोरलेस 1.5 वर्ष जस्तो भनौँ न त्यसलाई चाहिँ स्ट्रिमलाइन गर्न चाहिँ लाग्छ। अहिलेको मेन च्यालेन्ज भनेको त्यही नै हो जस्तो लाग्छ। सामान्यतया के देखिन्छ भने जस्तो कतिपय ब्याङ्कहरूको मर्जरमा आफ्टर मर्जर लामो समय बितिसक्दाखेरि पनि एक खालको रेखा चाहिँ रहिरहेको देखिन्छ। तपाईँहरूको अब छोटो समय हो, कस्तो छ अवस्था? यो कुरा चाहिँ यस्तो छ, यहाँले यसलाई चाहिँ हामीले नेचुरल वेमै हेर्नुपर्छ, यो कुनै अननेचुरल होइन। जसरी हामीले चाहिँ एउटा सानो बच्चालाई चाहिँ जतातिर पनि मोल्ड गर्न सक्छौँ है, भनेको मतलब हामीले यो रिक्रुटमेन्ट प्रोसेसमा चाहिँ नयाँ स्टाफलाई एकदम फ्रेस ग्रेजुएट्सहरूलाई लिएर चाहिँ उसलाई चाहिँ त्यो इन्स्टिट्युसनको कल्चरमा ढाल्नलाई जति सजिलो हुन्छ त्यो डेफिनेटली एउटा कल्चर सेट भइसकेपछि चाहिँ अनि त्यो मर्ज हुँदाखेरि चाहिँ दुईटाको आफ्नो एउटा माइन्डसेट बनिसकेको हुन्छ नि। सो त्यो माइन्डसेटलाई फेरि एउटै माइन्डसेटमा ल्याउनलाई चाहिँ त्यो चाहिँ च्यालेन्ज चाहिँ हुन्छ। तर अहिलेसम्मको हाम्रो एक्सपिरियन्समा चाहिँ त्यो त्यति गाह्रो परिरहेको अवस्थाहरू छैन। हामी जहाँ जे प्रब्लम आउँछ, जे समस्या आउँछ, समस्या नआउने होइन, जे आउँछ त्यसलाई हामीले चाहिँ डिस्कसनबाट, डायलगबाट अनि ट्रेनिङको माध्यमबाट त्यसलाई चाहिँ सल्भ गर्दै अगाडि बढिरहेको छ। मेनली के देखिन्छ भने जस्तो अरूलाई त ठिकै छ, स्टाफ जेनरल स्टाफलाई त काम गर्ने कुरो हो, डिपार्टमेन्ट हेडहरूलाई चाहिँ समस्या हुन्छ कि अब तपाईँहरू पहिलेदेखि गरिरहेको फेरि उहाँहरू नै अब डिपार्टमेन्ट हेड हुन त सम्भव भएन, अनि कसरी मिलाउनु भएको छ त चाहिँ?
यसमा अब अलिअलि तलमाथि भन्ने कुरो सबै भइ नै हाल्छ। अब मेजर कुरा चाहिँ तपाईँको दुईटा अर्गनाइजेसनको सिइओ लेभलमा त डेफिनेटली दुईटा सिइओ हुँदैन। सो एउटा सिइओले चाहिँ अब छोड्नु भएको अवस्थामा चाहिँ अर्को सिइओले कन्टिन्यू गर्नुभएको छ। अब अरू लेभलमा चाहिँ त्यसलाई चाहिँ अर्गनाइजेसन स्ट्रक्चरमा मिलाएर चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ। अब अलिअलि तलमाथि त डेफिनेटली डिपार्टमेन्ट लेभलमा भइ नै हाल्छ। त्यो अहिलेसम्म अब त्यस्तो मेजर डिसेटिस्फ्याक्सन भन्ने कुरो चाहिँ देखेको छैन। अलिअलि भइ नै हाल्छ। अब त्यो नेचुरल हो, त्यसलाई चाहिँ त्यो एकदम 100% त्यसमा चाहिँ सल्भ हुन्छ भन्ने चाहिँ सोच्नु पनि भएन। खैर के छैन, यो तपाईँको टेक्निकल पार्ट हो। अब पेडअप यहाँहरूको 4.5 अर्ब पुग्यो भनेपछि अर्को वर्षसम्मको जुन अवधि छ यहाँहरूले त्यो बेलासम्ममा 8 अर्ब पुर्याउनुहुन्छ पेडअप। हाम्रो राष्ट्र ब्याङ्कले दिएको हामीले जुन प्लान छ र हाम्रो वेबसाइटमा पनि त्यो प्लान अभाइलेबल छ। त्यसमा अप्सन्सहरू छन्। हामी इन्टरनल सोर्सबाट पनि पुर्याउने भन्ने एउटा माध्यम त्यो पनि छ भनेदेखि अर्को चाहिँ मर्जरको माध्यम भयो, जुन मध्ये हामीले एउटा मर्जर त गरि नै हाल्यौँ र अर्को चाहिँ अनि फरेन इन्भेस्टमेन्ट पनि लिने खोज्ने भन्ने प्लान छ। अहिलेसम्म हाम्रो प्रयास चाहिँ तिनटैमा जारी नै छ। जारी छ। सम्भावना कुनमा बढी छ? यो सम्भावना यसैमा बढी भन्ने पनि अवस्था छैन, तिनवटा मात्रै जुन पनि हुनसक्छ। कम्बिनेसन अफ सबै पनि हुनसक्छ। फरेन इन्भेस्टमेन्टमा चाहिँ ब्याङ्ककै इन्भेस्टमेन्ट हुन्छ कि इन्डिपेन्डेन्ट व्यक्तिको इन्भेस्टमेन्ट हुन्छ? होइन, यसमा अहिले हाम्रो रुल्सले पनि इन्डिपेन्डेन्ट व्यक्तिको भन्ने त भन्दैन, त्यो अलाउ गर्दैन। सो यसमा चाहिँ हेर्ने भनेको अब ब्याङ्कै हेर्ने हो। अहिले त यस्तो छ नि त, फेरि जस्तो अब गैर आवासीय नेपालीहरू छन्, उनीहरू आफूलाई आवश्यक पर्दाखेरि फरेनर भएर पनि पैसा लगानी गर्छन्, नहुँदाखेरि अब नेपाली भइहाले। त्यो पनि देखिएको छ, अरू ब्याङ्कहरूमा त लगानी छ। त्यस्तो खालको लगानी सोचिरहनु भएको हो कि अथवा फरेन ब्याङ्कको डाइरेक्ट चाहिँ लगानी सोचिरहनु भएको? त्यस्तो इन्डिभिजुअल त हामीले सोचिराखेको छैनौँ अहिलेसम्म। फरेन ब्याङ्क नै हुन्छ। फरेन ब्याङ्क नै हुन्छ। हामीले सोचेको चाहिँ फरेन ब्याङ्क नै। रिजनको हिसाबबाट चाहिँ जस्तो एसियन रिजनकै हुन्छ कि युरोपियन हुन्छ कि कस्तो खालको ब्याङ्कको एक्सपेक्ट गर्नु भएको छ यहाँले? होइन, त्यसमा त्यस्तो डिटेलमा हामीले वर्कआउट गरिसकेको छैनौँ होइन। अब प्लान चाहिँ सुरु हुन्छ। खालि के भनेदेखि मेरो भनाइ चाहिँ अप्सन चाहिँ हामीसँग अहिलेसम्म चाहिँ जुन हामीले प्लानमा दिएको छौँ यो तिनटै अप्सन ओपन छ। तिनटैमा चाहिँ ओके। अब यसको चाहिँ एउटा डिडिए जुन यहाँले भर्खरै गर्नुभयो होला, किन मर्जरभन्दा अगाडि डिडिए गर्नुभयो। डिडिए गर्दाखेरि हुन त हिस्ट्री नकट्याउँदा नि हुन्थ्यो होला, के रह्यो अवस्था ब्याङ्क अफ काठमाडौँ र लुम्बिनीको दुईटाको डिडिए अवस्था हेर्दाखेरि चाहिँ भनौँ न के कुरामा चाहिँ कुन ब्याङ्क बढी स्ट्रङ देखियो? त्यस्तो डिडिएले त्यस्तरी यो स्ट्रङ भन्ने कुरालाई भन्दा पनि फाइनली उहाँहरूको फोकस चाहिँ स्वाप रेसियो कति चाहिँ बेस्ट हो त भन्ने कुरामै बढी फोकस थियो। त्यो डिटरमाइन गर्नको लागि मात्रै डिडिए गर्यो। त्यो डिटर्मिनेसन नै बढी फोकस्ड चाहिँ त्यो डिटर्मिनेसन थियो। त्यसमा चाहिँ त्यस्तो धेरै खासै मतलब यस्तो स्ट्रेन्थ र यो विकनेस भन्ने कुराहरू चाहिँ त्यस्तो रेसियो कति हो? हाम्रो चाहिँ 100 बराबर 82 हो। 100 बराबर 82 तपाईँहरूको 100 उहाँहरूको 82 पोइन्ट समथिङ भन्छ। अब त्यो एक्ज्याक्ट चाहिँ हेर्नुपर्छ। अनि जस्तो अब तपाईँहरू एक किसिमले फर्दर मर्जर भन्दा पनि एउटा कि त फरेन इन्भेस्टमेन्ट एउटा नभएदेखि राइट सेयरबाटै जानुहुन्छ? अब त्यसलाई अहिले नै यसो भन्ने अवस्था त छ यहाँ होइन। त्यो दुईटा पनि तिनवटा अप्सन मात्रै, त्यो दुईटा अप्सन हो। अब यो कम्बिनेसन तिनटै पनि हुनसक्छ अथवा दुईटा पनि हुनसक्छ या एउटा मात्रै पनि हुनसक्ला। त्यो चाहिँ अब अलिक समय कुर्नुपर्ने हुन्छ त्यसको एक्ज्याक्ट सिनियर आउनलाई। यहाँले धेरै लामो समय काम गर्नुभयो क्या होइन? 2 दशकभन्दा बढी काम गर्नुभयो। करिब 3 दशक भइसक्यो। यो आज हामी ब्याङ्किङमा कहाँ छौँ नेपाल? अब यसलाई भनौँ न, पास्टलाई हेर्दाखेरि त जुन बेलामा हाम्रो ब्याङ्किङ सुरु भयो त्यति बेला चाहिँ मोरले सबै ब्याङ्कहरूको एउटा सर्टेन बिजनेस ग्रुपमै बढी टाइअप थियो। लोनलाई हामीले हेर्ने हो भनेदेखि त्यो लोन ग्रोथ चाहिँ धेरै नै अगाडि बढेर एसएमइज र पर्सनल लोन होइन यो रिटेल ब्याङ्किङमा पनि धेरै अगाडि आइसकेको छ। जुन इकोनोमिक ग्रोथको लागि चाहिनुपर्ने कुरा पनि हो त्यो चाहिँ भएको छ। लास्ट यो 15-20 वर्षको दौरानमा हेर्ने हो भनेदेखि चाहिँ ब्याङ्कले चाहिँ ब्याङ्किङ इन्डस्ट्रीले चाहिँ धेरै छलाङ मारेको छ। दर्शक हामी कुरा गरिरहेका छौँ BOK
लुम्बिनी भनौँ ब्याङ्क अफ काठमाडौँ लुम्बिनीको र हामीले समग्र ब्याङ्किङको पनि कुरा गरिरहेका छौँ। हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि हामी थप कुरा गर्नेछौँ। जगदम्बा स्टील BFI स्पोन्सर बाई अब आइएसआई चिन्हद्वारा प्रमाणित देशको मेरुदण्ड जगदम्बा स्टिल। जगदम्बा स्टील BFI स्पोन्सर बाई अब आइएसआई चिन्हद्वारा प्रमाणित देशको मेरुदण्ड जगदम्बा स्टिल। दर्शक पुनः स्वागत छ। राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष कार्यक्रम जगदम्बा स्टिल BFIमा यहाँहरूलाई पुनः स्वागत छ। र जगदम्बा स्टिल BFI नेपाली टेलिभिजन क्षेत्रको एकमात्र दैनिक यो ब्याङ्क फाइनेन्स इन्सुरेन्स सम्बन्धी कार्यक्रम हो जुन तपाईँ बेलुका 9:30 बजे हरेक दिन हेर्न सक्नुहुन्छ। र हामी कुरा गरिरहेका छौँ ब्याङ्क अफ काठमाडौँ लुम्बिनी र समग्र ब्याङ्किङ प्र्याक्टिसको विषयमा। हामी थप कुरा गरौँ। अब यहाँलाई स्वागत छ। धन्यवाद। यो कस्तो देखियो भने अहिले राष्ट्र ब्याङ्कले जुन खालको पुँजी वृद्धिमा इम्पोज गर्यो भनौँ होइन, जस्तो यहाँहरूले सोध्नु पनि भएको थिएन होला एकैचोटि 2बाट चाहिँ 8को चाहिँ छलाङ आउँछ भनेर, तर यति इजिली एचिभेबल देखियो कि जुन तपाईँहरूले पनि सोच्नु भएको थिएन होला। कारण चाहिँ के रह्यो? यो अचिभेबल त्यही त हामीलाई पनि सुरुमा चाहिँ अलिअलि कसरी गर्ने होला भन्ने अप्ठ्यारोहरू त महसुस त भएको थियो। यहाँलाई लागेको थियो यो कुनै लहरीले लहर लगायो तर के हुन्छ भन्ने लागेको थियो होला। अहिले त फेरि झनै अलमोस्ट भनौँ एचिभेबल भयो होइन। एकातिर अब एडिसनल क्यापिटल इन्जेक्ट गर्नेहरू पनि देखिरहेको छ ब्याङ्किङ इन्डस्ट्रीमा होइन, किनकि कतिको राइट्सहरू पनि आइरहेको छ र त्यो अचिभ पनि भइरहेको छ। मर्जरको हेर्दाखेरि चाहिँ अब कमर्सियल ब्याङ्क त हामी यो ब्याङ्क अफ काठमाडौँ लुम्बिनी नै सबभन्दा अगाडि आएको छ, तर अरूहरूको पनि अब डेभलपमेन्ट ब्याङ्क फाइनेन्स कम्पनीजहरूलाई लिएर चाहिँ अगाडि बढी नै राख्नु भएको छ र जुन प्रोपोर्सनेटली क्यापिटल पुर्याउनु पर्ने थियो यो वर्ष धेरै जसोले पुर्याउनु पनि भएको छ। अब कतिको नपुगेको सायद प्लानमा पनि छ होला, अलि सजिलो नै देखिएको छ। यसमा चाहिँ अब आइडल फन्ड चाहिँ कन्ट्रीमा चाहिँ अलि धेरै रहेछ भन्ने बुझ्नु पऱ्यो हामीले अब होइन। तर मर्जरको केसमा त त्यो लागु भएन। मर्जरको त दुईवटा ब्याङ्कको अलरेडी भनौँ न 2 अरब अथवा वाट एभर अब 2 अरबभन्दा अलिकति माथि भएको जोड्दाखेरि 4 पुगिहाल्यो 5 पुगिहाल्यो। अदर देन द्याट चाहिँ अब क्यापिटल इन्जेक्ट भएको पनि देखिएको छ इन्डस्ट्रीमा चाहिँ। अर्को पार्ट यो पनि हुनसक्छ नि, जस्तो हामीले लास्ट इयर भदौ जहाँ तपाईँहरूले क्यापिटल प्लान राष्ट्र ब्याङ्कलाई बुझाउनु भयो, त्यो बुझाउँदाको बखत र त्यसको 6 महिनापछि भनौँ न अब फागुन चैततिर आइपुग्दाखेरि सेयर बजार भनौँ अब 900बाट 1500 पुग्यो। त्यसले पनि त्यो बजारमा चाहिँ भनौँ न यो अब इभन राइट सेयर अथवा अरू उसमा पनि लगानीकर्ताहरू तानिएका हुन् कि त्यो अब सबैको क्यापिटल चाहिँ बढाउनु पर्ने भएको भएर पनि एक प्रकारले सेयरको डिमान्ड त बढ्यो। अब अभियसली डिमान्ड बढ्ने बित्तिकै त्यो प्राइस पनि एस्केलेट हुँदै अगाडि बढेको जस्तो देखिन्छ। अब हुन त त्यो सेयरको डाइनामिक्स के हो भन्ने कुरा चाहिँ हामी फेरि यहाँ बसेर भन्नलाई चाहिँ गाह्रै छ। समहाउ अब त्यसमा चाहिँ किनभने हामीले मनी सप्लाई चाहिँ त्यहाँ भएको चाहिँ छ। केही ब्याङ्कहरूको के अवस्था देखियो भने भदौ असोजमा चाहिँ मर्जर गर्ने भनेर एग्रिमेन्ट गरे, फागुन चैतमा गएर चाहिँ त्यसलाई चाहिँ रिजेक्ट गरे। किन भन्दाखेरि त्यो सेयर बजार यति माथि भयो कि भोलि आफूले बेच्छु भन्दा राम्रै पैसा आउने हो, त्यो लगानी गरिकन घाटा नहुने अवस्था देखियो। अब भदौमा लगानी गर्दाखेरि चाहिँ त्यो लगानी किन गर्ने ब्याङ्कमा, अन्त गऱ्यो भने त राम्रो रिटर्न आउँछ भन्ने खालको अवस्था थियो। भनेपछि त्यो सेयर बजारले पनि यो तपाईँलाई चाहिँ भनौँ न जो एक्जिस्टिङ तपाईँका ब्याङ्कका प्रमोटर इन्भेस्टरहरू छन् उनीहरू इन्भेस्ट गर्न इन्सपायर भएका हुन् भन्न खोजेँ मैले। त्यसमा अब यसै भन्न त सकिँदैन होइन। मर्जर तोडिएको पछाडिको पनि अरू मतलब लगानी थप्ने कुरामा चाहिँ लगानी थप्ने कुरामा त अब हुन त हाम्रो कन्ट्रीमा यसो हेर्दाखेरि अपर्च्युनिटीको पनि कमी पनि होला होइन। यो अन्त लगानी गर्ने ठाउँ पनि भएन अथवा अपर्च्युनिटी कम पनि भयो। सो जहाँ जे छ अब त्यसैमा नै त थपिने त हो नि भन्ने कुरा पनि छ।
अथवा यो भन्न सकिन्छ ब्याङ्क प्रति अथवा ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनप्रति चाहिँ लगानीकर्ताहरूको विश्वास बढेको हुनाले पनि यहाँ लगानी यसरी चाहिँ आकर्षित भयो भन्न सकिन्छ। अहिले हेर्दाखेरि चाहिँ अब समग्रमा धेरै पास्ट भनौँ न जति पनि हाम्रो 8-10 वर्ष अथवा 10-15 वर्षको दौरानलाई हेर्दाखेरि चाहिँ प्रफिटेबल इन्स्टिट्युसन अहिले कन्सिस्टेन्टली प्रफिट दिइरहेको इन्स्टिट्युसन्सहरूमा चाहिँ यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू पर्ने भएको भएर पनि स्वाभाविक रूपमा मान्छेको अट्र्याक्सन चाहिँ अब त्यतातिर बढ्ने नै भयो नि। किनभने उद्योगमा लगानी गऱ्यो भने अब कुन दिन बन्द गर्नुपर्ने हो, कुन दिन चाहिँ समस्या आउने हो थाहा हुँदैन। आउने त्यो पनि छ र अब उद्योग भन्दाखेरि हाम्रो उद्योग पनि धेरै जसो ट्रेडिङ बेस नै बढी भएको भएर अब त्यसको अलिकति सस्टेनेबिलिटी चाहिँ अलिक कन्सर्नको विषय हुनसक्छ नि त। अथवा चाहिँ उद्योगहरू पब्लिक लिमिटेडमा नभएर पनि त्यो पनि छ, अर्को पाटो त्यो पनि छ, पब्लिक लिमिटेड पनि छैन, भएको पनि धेरै फ्यु छ। अब त्यो लिस्टिङमा देखिन्छ जो पार्टनरसिपमा छन् फेरि उनीहरूकोमा इथिकल ग्राउन्ड अलिक कम भेटिन्छ, त्यो बेइमानी गर्ने त्यसमा त अब भन्नलाई गाह्रै होला त्यो त है। त्यो एथिकल पनि हुनुहुन्छ त्यो बिजनेसमा अब जहाँ पनि गुड एन्ड ब्याड भन्ने त जहाँ पनि भइहाल्छ। अहिले जस्तो यो एकीकृत निर्देशन पनि आइसक्यो होइन यहाँहरूले जस्तो समग्र राष्ट्र ब्याङ्कले चाहिँ ल्याइसक्यो, त्यसले तपाईँहरूलाई के नयाँ अप्ठ्यारो अथवा नयाँ टाइटनिङ केही गरेछ जस्तो कुन चाहिँ जस्तो 15-20 दिन अगाडि चाहिँ यो सम्पूर्ण निर्देशन एउटा एकीकृत निर्देशन राष्ट्र ब्याङ्कबाट आएको छ नि, हजुर त्यसले तपाईँहरूलाई चाहिँ काम गराइमा अब नयाँ रुलिङ केही गरेछ? त्यस्तो खास नयाँ रुलिङ त धेरै त छैन। अलिअलि यो डिपोजिट गर्नेमा चाहिँ अब क्यासमा कारोबार गर्नेमा अलिकति लिमिट आएको छ होइन, त्यो आउनै पर्ने जस्तो पनि लाग्छ किनकि क्यास ट्रान्जेक्सनलाई सकभर डिस्करेज गर्दै जानुपर्ने नै हो। त्यसलाई चाहिँ चेकमा या इलेक्ट्रोनिक बेसमा चाहिँ कन्भर्ट गर्नको लागि जुन आउनुपर्ने छ त्यो आएको छ र बिस्तारै त्यो अझै त्यो लिमिट घट्दै पनि जाला। त्यसले समग्र ब्याङ्किङ इन्डस्ट्रीलाई राम्रै गर्छ जस्तो लाग्छ। राम्रो गर्छ। अनि जस्तो अहिले बाफिया जुन यताउता नाचिरहेछ नि, यसलाई चाहिँ के भन्नुहुन्छ? प्रस्तावित संशोधन भनौँ न बाफियाको, त्यसमा अलिकति अब यो गभर्नेन्स रिलेटेड कुराहरू छ होइन। गभर्नेन्स भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ जति टाइट गर्यो त्यति राम्रो नै हुन्छ, किनकि त्यो चाहिँ इन्डस्ट्रीको एउटा सस्टेनेबिलिटीको लागि पनि सबभन्दा पहिला हेर्नुपर्ने चाहिँ गभर्नेन्स नै हो। अब के गर्दा टाइट हुन्छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अलिकति ब्रेन स्टर्मिङ कुरा र हाई लेभलको कुराहरू हुन जान्छ, तर टाइटन चाहिँ गर्नुपर्ने हुन्छ। अल्टिमेट गोल चाहिँ तपाईँको टाइटनिङ त भइ नै हाल्यो। मैले भन्न खोजेको छु जस्तो बाफिया संशोधन विधेयक कहिले संसदीय समितिमा जान्छ, त्यहाँबाट विशेष समिति बन्छ, रिपोर्ट आउँछ, फेरि अर्थमन्त्रीले फिर्ता लिनुहुन्छ, यो खालको जुन घुमाइ भइरहेछ नि यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँ? त्यो चाहिँ एक प्रकारले ब्रेन स्टर्मिङ भइरहेको जस्तो बुझ्छु म चाहिँ। सबैतिर ब्रेन स्टर्मिङ भइरहेछ। ब्रेन स्टर्मिङलाई पनि जुन समय दिनुपर्ने हुन्छ आई थिङ्क त्यो दिएकै राम्रो, ताकि सबैजनाले त्यसमा एउटा आफ्नो स्ट्यान्ड पनि बनाउन सजिलो हुन्छ। सफिसियन्ट टाइम नभइकन हचुवाको भरमा आउनुभन्दा अलिकति टाइम लिएर ब्रेन स्ट्रिमिङ भएर आयो भनेदेखि अलिक परिपक्व आउँछ भन्ने चाहिँ लागेको छ। तर आफ्नो क्षेत्रको प्रतिनिधित्व हुनु एउटा राम्रो कुरा हो, तर के देखिन्छ भने जो आफूलाई रुलिङ गर्ने ऐन अथवा नियम बनाउनु छ ऊ आफै चाहिँ त्यो संसदको विशेष समितिमा बस्छ, त्यसले एउटा प्रुडेन्ट प्र्याक्टिसमा राम्रो इनपुट हुने खालको कानुन ल्याउन मद्दत गर्छ हो। यो चाहिँ वास्तवमा यो जब हामी गभर्नेन्सको कुरा गर्छौँ त्यति बेला चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कुरा छ भने चाहिँ त्यसमा चाहिँ मान्छेहरूले आफूलाई चाहिँ त्यो डिसिजन मेकिङ प्रोसेसबाट चाहिँ बाहिर राख्नु राम्रो हुन्छ। बाहिर राख्नु। अब हामी ब्याङ्किङ सेक्युरिटीतिर लागौँ, जुन ब्याङ्किङ कारोबार हुन्छ, अब ट्रान्जेक्सन सेक्युरिटी भनौँ न एक किसिमले। हामीले केही घटनाहरू देख्यौँ पनि, अब केही समय अगाडि बङ्गलादेशको भनौँ न सेन्ट्रल ब्याङ्ककै पैसाहरू चाहिँ न्युयोर्कबाटै निकालियो भनौँ न, कहाँ गयो थाहा छैन, त्यस्तो खालका घटनाहरू घटिरहेछन्। आजको दिनमा बङ्गलादेशको घटना नेपालको ब्याङ्कहरूमा अथवा नेपालको सेन्ट्रल ब्याङ्कमा दोहोरिन सक्ने सम्भावना छ कि छैन? यो यस्तो खालके घटनाहरू चाहिँ विशेष गरी घट्ने भनेको चाहिँ कन्ट्रोल मेजर्समा हुने ल्याप्सेसहरूबाट घट्ने कुराहरू हो यिनीहरू। त्यो भनेको हामीले हामी 2-3वटा रिस्कहरू एनालाइसिस गरेर त्यो रिस्क मिटिगेट गर्ने प्रयास गरिरहेको हुन्छौँ। सबै ब्याङ्कहरूले त्यही नै गरिरहेको हुन्छ। एउटा बिजनेस रिस्क एउटा छ होइन, जुन हुने लोनमा हुने रिस्कहरू भनौँ न, त्यसलाई कसरी मिटिगेट गर्ने भन्ने कुराहरू राखिरहेको हुन्छौँ। अर्को अपरेसनल रिस्कको कुराहरू छ। अपरेसनल रिस्कमा पनि जुन लेभलको हामीले मिटिगेटिङ मेजर्सहरू अपनाउनुपर्छ त्यो सबै अपनाउनेतिर हामी सदैव प्रयासरत हुनुपर्छ।
अनि मार्केट रिस्क भन्ने त छँदैछ मार्केट रिस्क चाहिँ कति त हाम्रो कन्ट्रोलभन्दा बाहिरको पनि हुन्छ सो त्यो चाहिँ धेरै फ्याक्टरले त्यसलाई गभर्न गरेर हुन्छ त्यसमा पनि हामी चनाखो त भएर नै रहनुपर्छ अपरेसनल रिस्क चाहिँ एउटा यस्तो रिस्क हो जो हाम्रो आफ्नै कन्ट्रोलमा हुन्छ होइन हामीले त्यसलाई चाहिँ कन्ट्रोल मेजर्स मोनिटरिङ मेजर्सहरू जति बढी अप्नायौँ त्यति नै त्यो टाइट भएर बस्ने हो र यी जति छिटपुट घटनाहरू जति घटेका हुन्छन् त्यो धेरै जसो चाहिँ अपरेसनल रिस्क अलिकति लुज भएको कारणले चाहिँ भएको हुन्छ त्यो केयरलेसली भएको या त अनोइङली होला या अलिकति केयरलेसली पनि होला अलिक मोनिटरिङ नपुगेर पनि होला या त्यो पार्टलाई चाहिँ टप लेभल फोकस नपुगेर त्यो मामिलामा नेपाल कहाँ छ नेपालको कन्टेक्समा भन्नुपर्दाखेरि हामीले अझै गर्नुपर्ने ठाउँहरू छन् रुम फर इम्प्रुभमेन्टहरू छन् यसलाई चाहिँ यसरी नै बुझ्नु पर्ला जस्तो केही समय अगाडि अब इन्डियाबाट एउटा रिप्रेजेन्टेटिभ टिम पनि आएको थियो होइन यहाँहरूलाई पावर पोइन्टहरू देखायो कुराहरू गर्यो त्यो केपिएमजीको केपिएमजी भनौँ अब कम्पनी भन्दा पनि यसो भनौँ न तपाईँलाई देखाउनु खोजेको चाहिँ एउटा ट्रान्जेक्सन अफ द इन्टरनेट सेक्युरिटी ब्याङ्कमा आजको दिनमा नेपालमा तपाईँहरूले विदिन द ब्याङ्क मात्रै इलेक्ट्रोनिक ट्रान्जेक्सन दिनुभएको छ भोलि ओपन गर्दाखेरि त्यो रिस्क कति रहन्छ भनौँ एउटा इलेक्ट्रोनिक ट्रान्जेक्सनको अथवा भनौँ तपाईँको चाहिँ ब्याङ्किङमा जुन ट्रान्जेक्सन सेक्युरिटी कुरा गर्नुभयो नि यहाँहरूले यसमा जति हामीले थर्ड पार्टीहरूलाई इन्भल्भ गराउँदै जान्छौँ ट्रान्ज्याक्सन प्रोसेस गर्ने एउटा च्यानलमा त्यसपछि त्यो इन्भल्भमेन्टमा हुनुपर्ने सेक्युरिटीको स्ट्यान्डर्ड त्यो सेक्युरिटीलाई म्यानेज गर्ने मेकानिजमहरू जे जस्तो छ त्यसको इम्प्लिमेन्टेसन चाहिँ त्यो थर्ड पार्टीले पनि गरेको छ या छैन र उनीहरूको पनि एउटा सेक्युरिटी अडिटका कुराहरू जुन हुन्छन् त्यो सबैलाई चाहिँ म्यानेज गरेर र त्यो सबैलाई ध्यानमा राखेर मात्रै यो चाहिँ ओपन गर्दै लानुपर्ने हुन्छ त्यसको लागि चाहिँ अहिले चाहिँ ब्याङ्कहरूले चाहिँ आफ्नै एउटा क्लोज्ड नेटवर्कमा होइन क्लोज्ड इन्भाइरोमेन्टमा मात्रै बढी यो एक्सेसिबिलिटी भनौँ न कस्टमरको लागि चाहिँ एक्सेसिबिलिटी दिइरहेको अवस्था छ र जति हामी ओपन हुँदै जान्छौँ त्यसमा अरू फ्याक्टरहरू जस्तो थर्ड पार्टी इन्भल्भ हुने बित्तिकै त्यो थर्ड पार्टीले पनि जुन प्रकारको सेक्युरिटी मेजर्सहरू उनीहरूले लिनुपर्ने हुन्छ त्यो उनीहरूलाई लिन बाध्य गराउने हिसाबले मात्रै हामी अगाडि बढ्नुपर्ने हुन्छ त्यो भनेको चाहिँ पेमेन्ट गेटवे कि यस्तो क्लियरिङ हाउसहरू पेमेन्ट गेटवे पनि एउटा हुन्छ अब क्लियरिङ हाउस पनि अर्को भयो होइन अब यहाँ नेप्स भन्ने पनि छ यी सबैको जुन सेक्युरिटी टाइट गर्नुपर्ने मेकानिजम हुन्छ नि ब्याङ्कले जसरी गर्छ आफूले इन्डिभिजुअली उनीहरूले पनि त्यही अनुसार गर्नुपर्ने हुन्छ र तिनीहरूले त्यो गरेको छ छैन भन्ने कुरो ब्याङ्कहरूले चाहिँ इन्स्योर गर्नुपर्ने हुन्छ मतलब उनीहरूको भरमा इन्डिपेन्डेन्टली छोड्न चाहिँ मिल्दैन होइन त्यसलाई पनि टाइट चाहिँ भएको नभएको त्यो यसरी चाहिँ गर्नुपर्छ अब एउटा ब्याङ्करलाई सोध्ने एभरेज क्वेसन सोध्छु म यहाँलाई के भनाइ छ भने देशमा सबै उद्योगहरू डाउनफल उद्योगहरूको इन्डिकेटर हेर्नु नि इन्डिकेटर त झनै भनौँ न दयनीय अवस्था छ देशमा नाकाबन्दी छ बजारमा महँगी छ कुनै पनि सेक्टर माथि उठेको छैन तर ब्याङ्कको चाहिँ प्रफिट बढ्छ यसको कारण चाहिँ के यो एक प्रकारले भन्ने हो भने उद्योग धन्दाहरू त छैन भनेको मतलब अब त्यति प्रोग्रेसिभ वेमा छैन तर इकोनोमी चाहिँ कुनै न कुनै वेमा चलिरहेकै हुन्छ अब हाम्रो इकोनोमी यसो हेर्दाखेरि चाहिँ हामी इन्फर्मल बढी भयो इम्पोर्ट बढी गरिरहेको छ आफ्नै प्रोडक्सन भन्दा पनि र त्यसलाई चाहिँ धान्नको लागि चाहिँ कहाँबाट पैसा आइरहेछ भन्दाखेरि रेमिटेन्सबाट आइरहेको छ होइन सो ट्रान्ज्याक्सन त्यहाँ भइरहेको छ अब रेमिटेन्सबाट पैसा आउने अनि त्यसपछि सामान इम्पोर्ट भएर आउने भनेपछि त्यहाँ एक्सचेन्जको कुराहरू भइरहेको छ अब ब्याङ्क भनेको पनि एउटा वान अफ द एजेन्ट्स नै हो जसरी एजेन्सी बिजनेस मध्येको एउटा बिजनेस चाहिँ ब्याङ्किङ बिजनेस हो अब ब्याङ्किङ बिजनेसमा पनि एजेन्सी बिजनेस भनेको के त भन्दाखेरि मार्जिनमा काम गर्ने हो सो अभियसली ब्याङ्क पनि मार्जिनमा काम गर्ने भएको भएर कम्पेरिटिभली अब अरू इन्डस्ट्रीको तुलनामा चाहिँ डेफिनेटली ब्याङ्कको प्रफिटमा चाहिँ त्यति अफेक्ट नपरेको देखिन्छ होइन मैले भने चाहिँ जस्तो अब इन्डस्ट्री बेस भनौँ नेपालमा इन्डस्ट्री त्यति धेरै छैनन् धेरै उद्योगहरू बन्द रहे अब इम्पोर्ट बेस भनौँ इम्पोर्ट पनि नाकाबन्दी बेला बन्द प्रभाव परेको इम्पोर्टै हो तर तपाईँहरूको प्रफिट हिट गरेन मतलब कसरी भयो त्यो कि काहीँ भनौँ न हाम्रो नन ट्रेसेबल इकोनोमी छ कि क्या हो नेपालमा होइन त्यस्तो त नहुनु पर्ने हो नन ट्रेसेबल इकोनोमी भन्ने कुरा त नहुनु पर्ने हो अब ब्याङ्कले गर्ने भनेको डिपोजिट लिने हो त्यसपछि लोन दिने हो होइन अब लोनमा पनि रिल्याक्सेसनहरू भयो भनेदेखि त त्यसलाई हामीले इन्कममा
देखाउन मिल्ने अवस्थाहरू पनि आउँछ त्यसले गर्दा पनि यो नाकाबन्दीले त्यति असर नपरेको हुनसक्छ एउटा अदरवाइज त्यहाँनिर चाहिँ रियल एकदम ट्रान्ज्याक्सनै भयो भन्ने भन्दा पनि सडन लेभल चाहिँ रिल्याक्सेसनको कारणले पनि अब हामी लगभग अन्तिममा छौँ अब BOKL लुम्बिनीकै कुरा गरौँ आजको दिनमा तपाईँहरू कहाँ खराब कर्जा कति छ आजको दिनमा हाम्रो दुईटै ब्याङ्क जोडिसकेपछि जुन छ यो ब्याङ्क अफ लुम्बिनी ब्याङ्क अफ काठमाडौँ लुम्बिनी भएपछि चाहिँ हाम्रो 2% स्लाइटली 2% एभब छ यो भनेपछि यहाँहरू 2 समथिङ छ भेरी म्यानेजेबल साइजमै हुनुहुन्छ म्यानेजेबल साइजमा छ राष्ट्र ब्याङ्कले भोलि अब अहिले त डिभिडेन्ड दिँदैन क्या र बदि बाँड्न रोक्नुपर्ने अवस्था छैन त्यस्तो छैन भनेपछि अब तपाईँको दुईवटा ब्याङ्क अब लुम्बिनी ब्याङ्क त एउटा ठुलो सफोकेसनबाट गुज्रेर आएको ब्याङ्क हुन त अहिले त ट्र्याकमा आयो भने छ तैपनि अब त्यसका धेरै प्यारामिटरहरू बाँकी होलान् र तपाईँहरू पनि एक किसिमले राम्रो गरेर आउनुभयो त दुईवटाको बिचको मर्जरमा अब तपाईँहरूलाई काम गर्न अथवा भनौँ भोलि त्यो जुन इनर्जीलाई मिलाएर सिनर्जी बनाउने क्रममा डिफिकल्टी आउँछ कि आउँदैन त्यसमा त्यही त हाम्रो काम गर्ने स्टाइल काम गर्ने शैली जुन छ नि त्यसमा चाहिँ अब विशेष गरी प्रोसेस र प्रोसिजरको कुरा हो प्रोसेस मात्रै भन्ने मैले हेल्थको कुरा के दुईवटा तपाईँ कहाँ दुईवटा फाइल मानौँ अब दुईवटा हातले दुईवटा फाइल समाउँदाखेरि भइरहेका एक्जिस्टिङ फाइलहरूमा हेल्थ कस्तो छ दुइटैको राम्रो छ एकदम त्यसमा चाहिँ दुबईको चाहिँ जुन वेमा चाहिँ दुईवटा ब्याङ्कले आफ्नो एउटा स्ट्राटेजिकल्ली जुन सेक्टरमा जाने भनेको थियो त्यही सेक्टरमै दुईटै ब्याङ्क छ होइन आफ्नो हुन त यो हाम्रो मर्जर गर्नुभन्दा अगाडि नै भएर एनालाइसिस गरेर डिस्कस भएर आएको कुरा हो सो त्यसमा त्यस्तो हेल्थको त्यस्तो मेजर इस्यु चाहिँ देखेको छैन र जहाँ देखेको छ त्यो त अब अभियसली हाम्रो प्रोभिजन गर्ने मेकानिजम जुन छ त्यो मेकानिजमबाट गइरहेको छ ब्रेकडाउनमा भनिदिनु त जस्तो अब आजको दिनमा लुम्बिनी थ्रु गएको लोन कति छ र तपाईँहरू थ्रु गएको लोन कति छ हाम्रो इन टोटल अहिले लोन 60 अरबको छ दुईटाको जोड्दाखेरि त्यसमा हाम्रो एक्ज्याक्टली अहिले मैले त्यो बिफोर मर्जर कति थियो भन्ने कुरा चाहिँ अहिले मैले एक्ज्याक्टली भन्न सकिनँ तर लिटल बिट 60% जति यताको 40% जति चाहिँ उताको थियो उताको छ आजको तपाईँको भनेपछि डिपोजिट 80 अरबभन्दा माथि छ छैन डिपोजिट पनि 70 को हाराहारी 70 हाराहारीमा छ भनेपछि दुईटाको तपाईँको फाइल भन्दा इन द सेन्स तपाईँको गएको लोनहरू भनेपछि एउटा एकदम हेल्थी कन्डिसनमै छ त्यति नराम्रो अवस्था छैन हजुर त्यो हेल्थी कन्डिसनमै छ त्यसमा लोनमा त्यस्तो इस्यु हामीले देखेको छैन त्यस्तो भएको छैन भनेपछि अब ब्याङ्क अब स्पिडी उसमा चाहिँ जान्छ स्पिडी वेमा जान्छ त्यही हो हाम्रो इन्टरनल्ली जुन प्रकारको प्रोसेसमा भएका डिफ्रेन्सेसहरू छ नि त्यो डिफ्रेन्सेस र अलिकति कल्चरल ग्यापहरूको जुन कुराहरू छ त्यसलाई चाहिँ म्यानेज गर्दै अगाडि बढ्नुपर्ने हुन्छ सो त्यसलाई चाहिँ अलिकति टाइम लाग्छ तपाईँले युज गर्ने सफ्टवेयर चाहिँ कस्तो एउटै थियो कि फरक थियो हाम्रो फरक थियो अब सफ्टवेयर फरक भएपछि त्यसको धेरै कुरा फरक पर्छ त ट्रेनिङमै धेरै समय लाग्ला नि त्यो हामीले बिफोर मर्जर पनि धेरै नै ट्रेनिङ दिएर सबैलाई प्रिपेयर गराइसकेको थियौँ अनि निड टु नो बेसिस भन्छ नि निड टु नो बेसिसमा चाहिँ उहाँको फ्रन्टलाइन स्टाफहरूलाई पहिले नै ट्रेनिङ दिएर एउटा लेभलसम्म ल्याइसकेको थियौँ र पोस्ट मर्जर पनि जान्ने त्यो सिस्टम जान्ने मान्छेहरूलाई पनि त्यहाँ राखेर एउटा ब्याक सपोर्टहरू दिएको थियौँ त्यसले गर्दाखेरि मर्जर चाहिँ एकदम स्मुथ नै गयो यसलाई अन्तिम प्रश्न है हुन त यो बोर्डको कुरा पनि होला अब यहाँ पक्कै पनि यहाँहरूको रेकमेन्डेसन पनि रहला यो ब्याङ्क अफ काठमाडौँ लुम्बिनी लिमिटेड लाम भन न अब फेरि अर्को मर्जर भयो भने त अर्को नाम होला भनेर त्यस्तो हुन त बाहिर पनि अरूतिर पनि यस्तो नभएको चाहिँ छैन होइन जापानिज ब्याङ्कहरू साउथ इन्डियनहरूको नाम जस्तो चाहिँ भयो कि यता मान्छेको नाम चाहिँ जापानिज ब्याङ्कहरू पनि यसो हेर्नुभयो भनेदेखि त्यहाँ पनि धेरै त्यस्तो ब्याङ्कहरूको नाम चाहिँ सुनिन्छ नाममा हुन त नामले के गर्छ र भन्ने त हुन्छ नै होइन तर पनि मान्छेलाई क्याची नाम हुनुको लागि सकभर सर्ट नाम राख्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो ब्याङ्क अफ काठमाडौँ हुँदा पनि मान्छेले चिन्दाखेरि चाहिँ BOK भनेर चिन्थ्यो नि त्यस्तै गरेर अब प्रोबब्ली यसलाई चाहिँ BOKL भनेर बढी चाहिँ प्रचारमा आउँछ होला र चिनिन्छ पनि त्यसरी नै जस्तो लाग्छ हस् धन्यवाद यहाँको हस् थ्याङ्क यू भेरी मच दर्शकबिन हामीले कुरा गऱ्यौँ समग्र ब्याङ्किङ सेक्टरको र विशेषतः ब्याङ्क अफ काठमाडौँ लुम्बिनीको र ब्याङ्क अफ काठमाडौँ र लुम्बिनी नेपालको यो कमर्सियल ब्याङ्कहरूको मर्जरको एउटा चाहिँ हिस्ट्रीको कुरा गर्ने हो भने यो पहिलो सबभन्दा पुराना ब्याङ्कहरूको मर्जर हो मर्जर त भएछन् 3-4वटा तर सबैभन्दा पुराना ब्याङ्कहरूको मर्जर हो यो
र मजर पछि पनि अब एउटा स्वस्थ फाइनेन्सियल सिचुएसनबाट यो ब्याङ्कको अगाडि बढिरहेको छ। हामीले कुरा गऱ्यौँ प्रवीण छेत्रीसँग, उहाँ चाहिँ चिफ अपरेटिङ अफिसर हुनुहुन्छ ब्याङ्क अफ काठमाडौँ लुम्बिनीका। हामी यसै गरी यहाँहरूलाई ब्याङ्क फाइनेन्स इन्सुरेन्स सम्बन्धी जानकारी दिइ नै रहनेछौँ र जगदम्बा स्टिल BFI-मा तपाईँले स्पेसल्ली जुन बजारका अरू टेलिभिजनहरू नपाउने भनेको चाहिँ के हो भने हामी ब्याङ्किङ लिट्रेसीमा पनि यहाँहरूलाई इन्फर्मेसनहरू दिन्छौँ र ब्याङ्कका कन्टेम्पोरेरी इस्यु, बजारमा आएका नयाँ टेक्नोलोजी, वर्ल्डका चाहिँ प्रुडेन्ट प्र्याक्टिसहरू र बजारको निड एनालाइसिस पनि हामी यहाँलाई प्रस्तुत गर्ने गर्छौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार। जगदम्बा स्टिल BFI स्पोन्सर बाई अब ISI चिन्हद्वारा प्रमाणित देशको मेरुदण्ड जगदम्बा स्टिल।